आयातमा भएको कडाईले चालू आर्थिक वर्षको पहिलो महिना साउनमा व्यापार घाटा 10% ले कम। कान्तिपुर समाचारमा आज 2015 साल यताका आम निर्वाचनमा कस्ता थिए मतपत्र र कसरी हालिन्थ्यो भोट, सहकर्मी अञ्जना लामिछानेको रिपोर्ट। एमालेले माग्यो महाअभियोग अघि नबढ्नुको कारण। अनि अन्तर्राष्ट्रियमा बृहस्पति ग्रहका लोभलाग्दा तस्बिरहरू र खेलकुदमा 5 जना क्रिकेट खेलाडीको केन्या भ्रमण अनिश्चित लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। सर्वोच्चले आदेश दिएको 8 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा पेश। यही अधिवेशनबाट टुङ्गो लगाउने तयारी, न्याय पाउनेमा पीडितको आशंका। चुनावका लागि सीट बाँडफाँटको मापदण्ड बनाउनै सत्तारूढ दल असफल। कांग्रेसले खटायो सबै जिल्लामा प्रतिनिधि, एक्लै प्रतिस्पर्धामा उत्रने एमालेको निष्कर्ष। चाडपर्व नजिकिएसँगै बजारमा बढ्यो चहल पहल, व्यापारी उत्साही, आन्तरिक उत्पादन न्यून हुँदा आयातकै भर। आवश्यक कुरा मात्रै खरिद गर्ने, आवश्यक नभएको कुरा खरिद नगर्ने, बजारमा गए जे देख्यो त्यो कुराहरू खरिद नगर्ने। बंगलादेशमा ऊर्जा संकट गहिरियो, विद्युत खपत कम गर्न साताको 2 दिन विद्यालय बन्द गर्ने निर्णय, कार्यालय समय पनि दैनिक 1 घण्टा घटाइने। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र। पोखरा सहित गण्डकीका 10 जिल्लामा पूर्वाधार निर्माण 2 साताभित्रै सक्ने योजना। सीट बाँडफाँट गर्न बसेको गठबन्धन दलका शीर्ष नेताहरूको बैठक आज पनि निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धन दलका शीर्ष नेताहरूको बैठकमा सीट बाँडफाँटका आधारमा सामान्य छलफल भए पनि निष्कर्षमा पुग्न सकेन। बैठकमा कार्यदलका संयोजक कृष्ण प्रसाद सिटौलालाई पनि बोलाइएको थियो, तर उनी अनुपस्थित भएपछि बैठक बिना निष्कर्ष सकिएको हो। शीर्ष नेताहरूबीच कतिपय विषयमा राजनीतिक निर्णय गरेर भए पनि सहमति गर्ने बारे छलफल भएको छ। चाँडै नै मुलुकलाई एउटा सुखद खबर, गठबन्धनमा केही समस्या आउन लागेको छ कि सीट बाँडफाँडमा समस्या छ कि भन्ने जुन किसिमको आशंका छ, त्यो आशंकालाई दूर गर्ने किसिमको खबर चाहिँ चाँडै नै दिन्छ। गठबन्धन दलहरू 2074 सालको प्रतिनिधि सभा निर्वाचन र 2079 सालको स्थानीय तहको निर्वाचनलाई आधार मानेर सीट बाँडफाँट गर्न सहमत भएका छन्, तर यसअघि नेकपा एमाले जितेका स्थानमध्ये कसले कति लिने भन्नेमा सहमति जुट्न नसकेको हो। प्रमुख प्रतिपक्षी नेकपा एमाले आगामी निर्वाचनमा अरू दलसँग तालमेल नगरी एक्लै प्रतिस्पर्धामा उत्रने निष्कर्ष निकालेको छ। ललितपुर स्थित पार्टी कार्यालयमा आज बसेको एमाले स्थायी समिति बैठकले गठबन्धन वा अन्य दलहरूसँग चुनावी तालमेल गर्ने स्थिति नरहेको ठहर गरेको हो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले अहिलेको अवस्थामा अरू राजनीतिक दलहरूसँग चुनावी तालमेल गरेर जाने स्थिति नरहेको बताएका थिए। उनले एक्लै चुनाव लडेर विजयी हुने गरी लाग्न समेत निर्देशन दिएका छन्। तालमेलका लागि पार्टी बाधक नभएको तर स्थिति एमाले अनुकूल नभएको नेताहरूलाई जानकारी गराएका थिए। अध्यक्ष ओलीले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौटमा सुझाव समेत माग गरे। आजको राजनीतिक प्रतिवेदनले चाहिँ हामीलाई हाम्रो आजको राजनीतिक कार्य चाहिँ के हो, चुनावमा चाहिँ कसरी जाने सबै कुराको चाहिँ के अरे चुनावको चाहिँ रणनीतिको कुराहरू, चुनावको चाहिँ के अरे ट्याक्टिक्सको कुराहरू सबै त्यसैमा उल्लेख हुन्छ नि। र आजको दिनमा नेकपा एमाले कुन ठाउँमा छ, सत्ता गठबन्धन के गर्दैछ, अरू दलहरू के गर्दैछन्, हामी कसरी जान सक्छौँ होइन। हाम्रो चाहिँ चाहना त के भने आगामी सरकार नेकपा एमालेको भन्ने छ होइन, त्यो बहुमतको सरकार हुने भन्ने भन्नु, त्यो अभियानको साथ हामी जान्छौँ। हाम्रो प्रतिवेदनको मुख्य चाहिँ एजेन्डा त्यही हुन्छ। ओलीले राखेको राजनीतिक प्रतिवेदन लक्षित भनाइमा सुभाष चन्द्र नेङबाङ, घनश्याम भुषाल, रघुजी पन्तसहित 12 जना नेताले आआफ्ना भनाइराखेका थिए। बैठकमा 6 वटा प्रदेशका इन्चार्जहरूले पार्टीको आन्तरिक विवादलाई समाधान गर्नुपर्ने, स्थानीय तह निर्वाचनको हारबाट पाठ सिकेर योग्य उम्मेद्वार छनौट गर्नुपर्ने सुझाव दिएका थिए। निर्वाचनलाई लक्षित गर्दै एमाले पर्सि 9 गते पोलिट ब्युरो तथा 10 र 11 गते केन्द्रीय कमिटिको बैठक बोलाएको छ। नेपाली कांग्रेसले निर्वाचित निर्वाचन लक्षित अभियान सञ्चालन गर्न 77 वटा जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। मंसिर 4 गते हुने निर्वाचन लक्षित अभियानका लागि कांग्रेसले देशैभर प्रतिनिधि खटाएको हो। 3 चरणमा सञ्चालन गर्न लागिएको चुनावी अभियान शुक्रबारदेखि सुरु हुँदैछ। जसअनुसार पहिलो चरणमा भदौ 10 देखि बीपी जयन्तीसम्म, दोस्रो चरणमा समानुपातिक उम्मेदवारी दर्ता भएपछि र तेस्रो चरणमा प्रत्यक्षतर्फ उम्मेदवारी दर्तापछि जनताको घर दैलोमा पुगेर राष्ट्रिय राजनीतिका समस्या र पार्टीका एजेन्डाबारे प्रचार प्रसार गर्ने कांग्रेसले जनाएको छ। अभियान सुरु हुनु 2 दिन अगावै सम्बन्धित जिल्लामा पुगेर अभियान सफल बनाउन कांग्रेसले केन्द्रीय प्रतिनिधिहरूलाई निर्देशन समेत दिएको छ। त्यस्तै सबै जिल्लामा हुने कार्यक्रममा कम्तीमा 5 दिनसम्म सहभागी हुन र सम्बन्धित जिल्लामा गठबन्धन दलबीच समन्वय र सहकार्यको स्थिति मूल्याङ्कन गरी थप सहजीकरण गर्न समेत केन्द्रीय प्रतिनिधिहरूलाई निर्देशन दिएको छ। नेकपा एमालेबाट छुटिएर बनेको एकीकृत समाजवादी पार्टीको अस्तित्व 1 वर्षमै संकटमा परेको छ। पार्टी जीवनलाई तल्लो तहसम्म पुर्याउन नपाउँदै अध्यक्ष माधव कुमार नेपालले वाम ध्रुवीकरणका नाममा माओवादीसँग एकीकरण गर्न लागेका हुन्। पार्टी जन्मिएको वर्ष दिन कट्टन नपाउँदै सुरु भएको यो कसरतलाई विश्लेषकले कमजोर मानसिकता र शक्ति हत्याउने हुटहुटीको रूपमा अर्थ्याएका छन्। नेकपा एमालेबाट अलगिएर नेकपा एकीकृत समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको 2069 भदौ 9 गते हो। अलग्गै दल बनाउँदा माधव कुमार नेपालले पार्टीमा अध्यक्ष केपी शर्मा ओलीले एकपक्षीय र एकलौटी गरेको वैचारिक मान्यतामा विचलित भएको आरोप लगाएका थिए। त्यसपछि नयाँ दल बनाएर उनी र उनको समूह सत्तासँग नजिकियो, तर अहिले 1 वर्ष नपुग्दै एकीकृत समाजवादीलाई माओवादी केन्द्रसँग जोड्न थालिएको छ। स्थानीय तहको निर्वाचनमा कमजोर जनमत तथा पार्टीको अनिश्चित भविष्यको आकलन त्यसको एउटा कारण हो, तर नेपाल भने वाम ध्रुवीकरणको कसरत बन्छन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि एकताबद्ध बनाएर जानुपर्छ भन्ने सोच पनि राखेका छौँ र त्यसको निम्ति विभिन्न दलहरूसँग हामीले कुराकानीहरू गर्छौँ। अहिले नेकपा माओवादी केन्द्रसँग कसरी मिलेर जान सकिन्छ भन्ने बारेमा प्रारम्भिक चरणको हामीले कुराकानीहरू थालेका छौँ। अब एकताको कुरा चुनावभन्दा पहिले सम्भव छैन। आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो चुनाव चिन्हको आधारमा चुनाव लडिन्छ, तर 5 दलीय गठबन्धनलाई आधार मानेर चाहिँ हामी जान्छौँ। आसन्न निर्वाचनमा एउटै घोषणापत्र र त्यस लगत्तै एकता गर्न कार्यदल बनाउने सहमति माओवादी केन्द्र र एकीकृत समाजवादी बीच भइसकेको छ। एमाले बाहेकको वाम ध्रुवीकरणका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दौडधुप चलिरहेकै छ। माओवादी केन्द्र र एकीकृत समाजवादीको बीचमा विचारको समानता छ, राजनीतिक कार्यसम्म पनि एकरूपता छ। केही समय अगाडिसम्म हामी एउटै पार्टी नेकपामा पनि थियौँ। परिस्थितिले हामी अलग भएका छौँ, तर फेरि पनि हामी वाम शक्तिहरू एक ठाउँमा आउनुपर्छ। त्यसमा सबभन्दा निकट विचार राजनीति मिल्नेहरू भनेको माओवादी र समाजवादी नै हो। त्यसैले हामी एकता संयोजन समिति पनि बनाउने, एउटै घोषणापत्रबाट पनि जाने हाम्रो तयारी छ। पार्टी संयन्त्र चुस्त हुन नपाउँदै एकीकृत समाजवादीले एकताका लागि दौडधुप गर्नुलाई अस्तित्व रक्षाको उपायका रूपमा बुझ्न सकिन्छ। माओवादीको प्रयास ठूलो कम्युनिस्ट शक्ति बन्ने हो। त्यसमा भर्खरै नयाँ पार्टी गठन गरेका बाबुराम भट्टराई र राष्ट्रिय एकता अभियान चलाइरहेको वामदेव गौतम समेत मिसिने निश्चित जस्तै भएको छ। एकताको यो प्रयासलाई कसरी बुझ्ने? उनीहरूको मति एउटा, दृष्टिकोण एउटा, गन्तव्य एउटा होइन। त्यस्तो भइसके पछाडि एकता गर्नु कुनै आश्चर्यजनक कुरा होइन। एकता त्यहाँ गर्नु हुँदैन जहाँनिर गन्तव्य मिल्दैन, सिद्धान्त मिल्दैन, विचार मिल्दैन, त्यहाँ एकता गर्नु हुँदैन। एकता गरियो भने नेकपाको एकता जस्तै हुन्छ। अहिलेको सत्ता गठबन्धनलाई उपयोग गर्दै शक्ति बढाउने रणनीतिमा माओवादी केन्द्र र एकीकृत समाजवादी छन्। त्यसले सरकारको नेतृत्वकर्ता नेपाली कांग्रेससँग शक्ति बाँडफाँडमा मोलमोलाइमा सघाउने र अर्कोतिर एमालेको हैसियत कमजोर बनाउन सघाउन पुग्ने बुझाइ दुवै दलको देखिन्छ। त्यो कति सार्थक बन्छ दाहाल नेपाल समीकरण र कार्यशैलीमा निर्भर हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र सुरज खड्काको साथमा अवतार राई, काठमाडौँ। सर्वोच्च अदालतले कानून संशोधन गर्न भनेको 8 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा प्रस्तुत भएको छ। तर द्वन्द्व पीडितले प्रस्तावित यो कानूनबाट पनि न्याय पाइनेमा आशंका गरिरहेका छन्। त्यसो त संसदको पहिलो दल नेकपा एमालेले समेत अदालतको आँखा छल्न खोजिएको आरोप लगाएको छ। सरकारले भने विधेयकलाई यही अधिवेशनबाट टुङ्गाउने तयारी गरेको छ। संसदमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आएको संशोधन विधेयकमा मानव अधिकार उल्लङ्घनका घटनालाई 2 भागमा वर्गीकरण गर्ने भनिएको छ। असार 31 गते संसदमा दर्ता भएको विधेयकमा अब सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराउनेछन्। 2071 साल फागुनमा सर्वोच्च अदालतले गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनामा मेलमिलाप हुन नसक्ने भन्दै कानुन संशोधनका लागि सरकारलाई आदेश दिएको थियो। तर अहिले विधेयक ल्याउँदा मानव अधिकार उल्लङ्घनका कस्ता घटनालाई सामान्य मान्ने र कस्तालाई गम्भीर भन्ने खुलाइएको छैन। यही कारण विधेयकमाथि नै प्रश्न उठेका छन्। द्वन्द्वका घाउहरूमा पीडित भएका बेपत्ता भएकाहरूमाथि यो नुनचुक छर्ने गरी जुन चोचोमोचो मिलाएर काम गर्न खोजिएको छ, यसका प्रति हाम्रो गम्भीर आपत्ति छ। मानव अधिकारको गम्भीर उल्लङ्घनलाई पनि अब मानव अधिकार उल्लङ्घनको रूपमा समावेश गरेर गम्भीर उल्लङ्घनलाई मानव अधिकार उल्लङ्घनमा मात्र त्यस्तोलाई छोडिदिने भन्ने रहेछ। पीडितले पनि असन्तुष्टि हुँदाहुँदै विधेयक संसदमा छलफलका लागि पेश भएपछि न्याय पाइनेमा आशंका गरेका छन्। विशेष अदालत गठन गरेर न्यायिक निरूपण गर्दा पुनरावेदन नहुने प्रस्तावमा उनीहरू सन्तुष्ट छैनन्। हामीलाई जति दुःख परे पनि अब कल्याणले हेरेर अनि के भन्नु छ र खै अनि अब हतार पत्ता लगाइयोस् भनेर हाम्रो माग त्यही थियो। अब त्यो पनि खासै त्यति मन लागे जस्तो लाग्दैन। सरकारले भने फौजदारी न्याय र द्वन्द्वकालीन न्याय फरक भएकाले गम्भीर प्रकृतिका बाहेक कतिपय घटनामा मात्रै मेलमिलाप र माफीको प्रक्रियामा जान सकिने भनिरहेको छ, जुन प्रस्ताव अहिले सत्तापक्षीय दलहरूमा नै विवादित बनिरहेको छ। संकटकालीन न्याय प्रक्रिया हो, फौजदारी न्याय प्रणाली हो, त्यसैले क्रिमिनल जस्टिस सिस्टम र ट्रान्जिसनल जस्टिस प्रोसेस भन्ने गरिन्छ, संसारभरि नै भन्ने गरिन्छ। त्यसैले मेरो निवेदन गराइ के हो, यसमा सरकार चुकेको होइन। संशोधन राख्न पनि त पाइन्छ नि त, त्यस पछाडि संशोधनमा जान सक्छ, छलफलमा जान सक्छ, त्यो कुरा उठाउन सकिन्छ। यो त एकदम ढिलो भइसक्यो नि त, आवश्यकता छ नि त। समयक्रममा कस्तो भयो भनेपछि यो विषय चाहिँ तत्त समूहको विषय जस्तो बनाइयो, त्यो गलत जबकि गलत थियो। र अहिले आएर यो द्वन्द्वकालीन मुद्दाहरू जो अझ पहिल्यै टुङ्गिनु पर्थ्यो, धेरै नै हामी शान्तिप्रिय 63 सालदेखि अहिलेसम्म यत्रो समय भइसक्यो होइन। संक्रमणकालीन न्याय निरूपणका लागि 2071 मागमा गठित 2 आयोगले 8 वर्षको अवधिमा झन्डै 5 अर्ब खर्च गरिसकेका छन्। तर अहिले पनि कानुनको अभाव भन्दै उजुरी सङ्कलन बाहेक अन्य काम गर्न सकेका छैनन्। यी आयोगको म्याद आगामी असोजमा सकिने भएकाले पनि सरकार छिटो विधेयक पारित गर्ने तयारीमा छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने र बाबुराम तिमिलसिना, काठमाडौँ। अब जनताको आवाज। हामीले 7 प्रदेशमा सोधेका छौँ, द्वन्द्व पीडितलाई न्याय दिने गरी संक्रमणकालीन मुद्दा कसरी टुङ्ग्याउनु पर्ला। जनताको आवाज। तलैबाट छलफल गरेर समस्याको समाधान गर्दाखेरि उपयुक्त हुन्छ। कहाँबाट द्वन्द्व सुरु भएको भन्ने कुराको अन्त्य गरेर द्वन्द्व अन्त्य गरिनुपर्छ। राष्ट्रिय राजनैतिक रूपबाट सहमति अपनाउँदै कानुनी प्रक्रियाबाट यसलाई टुङ्ग्याउनुपर्छ। देशको लागि लडाई गर्नु भएछ, त्यसको लागि अहिले सम्मान पनि पाउनु भएछ। आफूले जिम्मेवारी पाइसकेपछि, आफ्नो समस्या आफ्नो निकास निस्किसकेपछि उहाँहरू त्यति गम्भीर देखिराख्नु भएको छैन। जुन पीडित मान्छेहरू छन् उनीहरूको लागि केही सुझावहरू, केही मतलब उनीहरूलाई न्याय पाएको छैन। सामान्य प्रकृतिका मुद्दाहरू छ भने त्यसलाई चाहिँ राज्यले माफी दिएर अगाडि बढाउनु पर्छ। न्यायको अनुभूति हुने गरी सरकार पक्षले टुङ्ग्याउनु पर्छ। राष्ट्रिय सहमतिको आधारमा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो समस्या चाहिँ समाधान गर्नुपर्छ। 2 थरी बसेर छलफल गरेर जुन बेपत्ता छन् तिनीहरूलाई सार्वजनिक गर्नुपर्छ। वास्तविक तथ्याङ्क सङ्कलन गर्ने, कानुनी जटिलताहरू सुल्झाउने, जीविकोपार्जनका कुराहरू छन्। अब विभिन्न घाइते अपाङ्गहरू पनि हुनुहुन्छ, उहाँहरू अहिलेसम्म न्याय नपाएर लडिराख्नु भएको छ। सरकारले अलिकति राम्रो पोलिसी बनाउनु पर्यो। विशेष अदालत बनाएर मुद्दा छिनोफानो गर्दा पनि हुन्छ। उनीहरूका चाहिँ बालबच्चाहरूलाई चाहिँ जीवन स्तर उकास दिनु पर्यो। कुरो हत्या गर्नेहरू, उयोजनी हिंसा गर्नेहरू यस्तोलाई त्यसै चाटो छोड्ने हुन। गम्भीर प्रकृतिका मुद्दाहरूमा छानबिन गरेर केही पनिसमेन्ट जस्तो दिएर त्यसलाई निर्मूलन गर्नुपर्ने हुन्छ। दुवै क्षेत्रलाई राखेर विन विन हुने गरी जित जितको अवस्था हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी सम्पूर्ण घटनाहरू किनारा लगाउनु पर्दछ। अब बाँकी समाचार। प्रतिनिधि र प्रदेशसभा निर्वाचन प्रयोजनका लागि दल दर्ता भएका 84 वटा राजनीतिक दल चुनावी प्रतिस्पर्धाका लागि योग्य ठहरिएका छन्। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने चुनावमा भाग लिन दर्ता भएका सबै दललाई नै योग्य ठहर गरेको हो। एउटै चुनाव चिन्ह लिने 4 समूह भएकाले अब निर्वाचनमा भाग लिने दल भने 80 गणना हुनेछ। चौरासीमा घट्ने सम्भावना 1-2 किन छ भने त्यहाँ ग्रुपिङ छ। त्यो ग्रुपिङ पहिला इन्डिभिजुअल पनि आवेदन दिनुभयो, पछि गएर एकल निर्वाचन चिन्हमा पनि आवेदन दिनुभएको हुनाले सपोज इन्डिभिजुअल 4 वटा दर्ता गर्नुभयो, पछि ती 4 वटै दल एकलमा भयो भने त 3टा दल त घट्ने भयो नि त। त्यस्तो हुनसक्छ, नभए सामान्यतया 84 नै हो। निर्वाचन आयोगले चुनावमा भाग लिनका लागि साउन 22 गतेदेखि 31 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको थियो। आयोगमा दर्ता 116 मध्ये 84 दलले चुनावमा भाग लिन आवेदन दिएका थिए। आयोगले दलहरूलाई गठबन्धन गरेर जान चाहेमा एकल चुनाव चिन्ह लिन पाउने व्यवस्था गरेको थियो। आज जाँचबुझ गर्ने समय सकिएपछि भोलि योग्य ठहर भएका दलहरूको सूची राजपत्रमा प्रकाशित गर्ने आयोगले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन करिब 3 महिना बाँकी छ। मङ्सिर 4 गते हुने नेपालको इतिहासमा अबको आम निर्वाचन 10औं हो। 2015 साल यता 9 वटा आम निर्वाचन भइसकेका छन्। ती निर्वाचनमा मतदान कसरी भए र निर्वाचन प्रयोजनका लागि प्रयोग भएका मतपत्र कस्ता थिए त हेरौँ सहकर्मी अञ्जना लामिछानेको यो रिपोर्ट। 2015 साल फागुन 7 गते भएको निर्वाचन नेपालको पहिलो आम निर्वाचन हो। रोचक के छ भने त्यो बेला मतपत्र नै प्रयोग भएको थिएन। 109 निर्वाचन क्षेत्र थिए। हरेक क्षेत्रमा जति उम्मेद्वार हुन्छन् त्यति नै मतपेटिका निर्वाचन चिन्ह सहित लस्कर राखिन्थ्यो। निर्वाचन अधिकृतले हस्ताक्षर गरेको एउटा कागजको टुक्रा दिइन्थ्यो र मतदाताले आफूलाई मनपर्ने उम्मेद्वारको मतपेटिकामा त्यो टुक्रा खसाए पुग्थ्यो। अन्त्यमा सबैभन्दा बढी त्यो मतको आधारमा प्रतिनिधि चुनिन्थ्यो। अब कुरा गरौँ 2037 सालको राष्ट्रिय जनमत संग्रहको। जनमत संग्रहको मतपत्रमा नीलो र पहेँलो रङको छुट्टा छुट्टै भाग थियो। 21 वर्ष पुगेका मतदाता मध्य बहुदल रोज्नेले नीलो र पञ्चायत पक्षधरले पहेँलो रङ रोज्नुपर्ने व्यवस्था थियो। 2038 र 2043 सालमा भएको राष्ट्रिय पञ्चायत सदस्य निर्वाचनमा पहिलो पटक 18 वर्षमाथिकाले मतदान गर्न पाउने व्यवस्था गरियो। बालिग मताधिकारकोबाट मत दिने प्रक्रिया सुरु भयो 2038-39 सालमा। के अरे त्यो बेलामा चाहिँ तपाईँको उनी थियो, छाप हान्ने नै थियो। जस्तो चिन्ह अहिले छ तपाईँको त्यसै गरी राख्ने चिन्हहरू हो। अहिले जस्तो चाहिँ अहिले चाहिँ धेरै हुन्छन्। निर्वाचनमा मत संकेतका रूपमा स्वस्तिक छापको प्रयोग प्रजातन्त्र पुनर्बहाली भएपछि 2048 सालको निर्वाचनबाट सुरु भएको हो। मान्यता प्राप्त दलबाट उम्मेदवारी दिने व्यक्तिलाई दलकै निर्वाचन चिन्ह दिने व्यवस्था गरियो। मतदाताले मतपत्रमा स्वस्तिक छाप लगाएर मत दिन्थे। 51 सालको मध्यावधि र 56 सालको आवधिक निर्वाचनमा पनि मतपत्र र प्रक्रिया फरक थिएन। एउटा मात्रै मतपत्र हुँदा मतदाता झुकिँदैनथे। निर्दलीय र बहुदलीय सहित 4 वटा निर्वाचन गराएका पूर्व निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ मतपत्रमा आएको फेरबदलले अलमल पनि बढाउँदै लगेको बताउँछन्। मैले हेर्दाखेरि यता केही वर्षदेखि झन्झन अप्ठ्यारो अवस्थामा चाहिँ नि उनीहरूले मतदान गर्नु परिरहेछ। सादा सिधा सादा सज्जन मतदाताहरूले आफ्नो विवेकलाई चाहिँ नि विशुद्ध रूपले चाहिँ नि मतदानद्वारा प्रकट गर्नुपर्ने हुन्छ र त्यो प्रकट गर्दाखेरि असहज अवस्थाहरू नआओस्, साधारण एउटा चाहिँ सोचले पनि उसले निर्णय गर्न सकोस्। प्रत्यक्ष र समानुपातिक गरी 2 वटा मतपत्र राख्न थालेको 2064मा भएको पहिलो संविधान सभा निर्वाचनदेखि हो। मतपत्रमा दल तथा उम्मेद्वारको निर्वाचन चिन्ह राखेर बनाइएको दुवै मतपत्रको रङ भने फरक फरक थियो। 2070मा भएको दोस्रो संविधान सभा निर्वाचनमा पनि निर्वाचन क्षेत्र अनुसार निर्वाचित हुने प्रत्यक्ष र दलहरूलाई प्राप्त हुने मतबाट समानुपातिक गरी यही प्रणाली अप्नाइयो। 2074 मा यही प्रक्रिया दोहोरियो। यसपटक प्रदेश सभामा 330 क्षेत्रमा समेत गरी 4 वटा मतपत्र थिए। 2 वटा मतपत्र हुँदा मतदातालाई अलमल पर्ने र बढी मत बदर हुने गरेको देखिन्छ। प्रतिनिधि सभाको मात्र निर्वाचन भएको भए त एफपीटीपीको मतपत्र दिएर खसालेपछि अनि दलकोलाई चाहिँ उम्मेदवार दलकोलाई चाहिँ मतपत्र दिएर खसालेपछि काम सकिन्थ्यो। अब प्रदेश सभा पनि जोडिएको कारणले गर्दाखेरि के भन्दा प्रदेश सभाको चाहिँ उम्मेदवारलाई 1 भोट दियो, त्यसपछि फेरि प्रदेश सभाको चाहिँ दलको लागि चाहिँ अर्को 1 भोट दियो। एकैपटक मतदाताले 4 वटा छुट्टा छुट्टै मतपत्रमा दिनु पर्यो। आम निर्वाचनको रूपमा मङ्सिर 4 गते 10औं निर्वाचन हुँदैछ। एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मतदाताले 4 वटा छुट्टा छुट्टै मतपत्रमा छाप लगाएर योग्य उम्मेद्वार चयन गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। कर्मचारी समायोजन सम्बन्धी मुद्दा खारेज भएपछि लोक सेवालाई भर्नाको लागि बाटो खुलेको छ। समायोजनबारे सर्वोच्च अदालतको संवैधानिक इजलासमा यसअघि नै सुनवाई सकिएको मुद्दाको आज फैसला सुनाइएको हो। कामौं प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू अनिल कुमार सिन्हा, विश्वम्बर प्रसाद श्रेष्ठ, बम कुमार श्रेष्ठ र टङ्क बहादुर मोक्तान सम्मिलित संवैधानिक इजलासले मुद्दामा सुनवाई गरेको हो। यसैबीच सरकारले सरकारी कर्मचारीको न्यूनतम तलब, भत्ता, पारिश्रमिक र सुविधा पुनरावलोकन गर्न उच्चस्तरीय तलब सुविधा आयोग गठन गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा समिति गठन गरेको हो। पासाङ लामु राजमार्गको मुड्खु 3 पिप्ले सडकका लागि नयाँ ठेक्का आह्वान गरी फास्ट ट्र्याकबाट निर्माण गर्ने निर्णय पनि बैठकले गरेको छ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनका लागि ल्यान्डफिल्ड साइड जाने सडक पनि हो। यो नेकपा एमाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग 6 महिनासम्म अगाडि नबढ्नुको कारण मागेको छ। महाअभियोग सिफारिस समितिको आज सिंहदरबारमा बसेको दोस्रो बैठकमा एमालेका सदस्यहरूले लामो समयसम्म महाअभियोग अगाडि नबढ्नुको कारण सभामुख अग्निप्रसाद सापकोटाले दिनुपर्ने बताएका हुन्। नियावलीले चाहिँ भन्छ कि यो चाहिँ समितिको समयावधि 3 महिनासम्म हुनसक्छ। 3 महिनाभित्र यसले चाहिँ आफ्नो प्रतिवेदन दिनुपर्ने अवस्था छ। 3 महिना समय नै हामीसँग 3 महिना छैन। हामीले चाहिँ हाम्रा कामका विषयहरू उद्घाटित हुँदै जाँदाखेरि 3 महिना समय लाग्न पनि सक्छ। त्यस्तो भयो भने हामी के गर्छौँ त? 4 मङ्सिरमा हुने प्रदेश सभा तथा प्रतिनिधि सभा चुनावका लागि असोज 2 गते समानुपातिक तर्फको बन्द सूची बुझाइने भएकाले त्यसभन्दा पछाडि समितिलाई काम गर्न नैतिक प्रश्न छ। यसैले आधार मानेर उनीहरूले समयको चाप रहेको भन्दै प्रश्न उठाएका हुन्। अर्थ र विकास आयातमा भएको कडाइसँगै चालु आर्थिक वर्षको पहिलो महिनामा व्यापार घाटा 10%भन्दा बढीले घटेको छ। गत आर्थिक वर्षको साउनमा मुलुकले 1 खर्ब 29 अर्बको व्यापार घाटा भोगेकोमा यो वर्षको सोही अवधिमा यस्तो घाटा 1 खर्ब 16 अर्बमा सीमित भएको छ। आयात गत वर्षको तुलनामा 12.90% घटेकाले व्यापार घाटामा कमी आएको हो। गत वर्षको साउनमा 1 खर्ब 50 अर्बको आयात भएकामा यो वर्षको सोही अवधिमा 1 खर्ब 31 अर्बको मात्रै आयात भएको छ। तर निर्यात बढेर आयात भएको भने होइन, किनभने निर्यात पनि गत वर्षको तुलनामा 26.68%ले खुम्चिएको छ। गत वर्षको साउनसम्म 20 अर्बको निर्यात भएकामा यो वर्षको सोही अवधिमा 10 अर्बको मात्रै निर्यात भएको छ। कुल व्यापार नै 14%ले खुम्चिएको आयात र व्यापार घाटा दुवै कम भएको देखिएको हो। तीज, दसैँ, तिहार जस्ता चाडपर्व नजिकिएसँगै बजारमा किनमेल गर्नेको चाप बढेको छ। तीजका सामानको व्यापार बढेको छ भने दसैँ लक्षित व्यापार मेला पनि सुरु हुन थालेका छन्। यस्ता चाडपर्वका बेला व्यापार व्यवसाय बढाउने गर्दछ, तर आन्तरिक उत्पादन नहुँदा व्यापार घाटा भने बढाउने जोखिम देखिएको छ। हाम्रा चाडपर्वको सांस्कृतिकसँग व्यापारिक महत्त्व पनि जोडिएको छ। भारी बोक्नेदेखि व्यापारीसम्म सबैलाई चाडपर्वका बेला भ्याइ नभ्याइ हुन्छ। अहिले चाडपर्व सुरु हुन थालेसँगै बजारमा यस्तै छ। कोरोना महामारीले खुम्च्याएको व्यापारलाई तीजले चलायमान बनाइसकेको छ भने नजिकै गरेका अन्य पर्वले त्यसमा बल पुर्याएका छन्। अहिले त तीजको भयङ्कर व्यापार छ, त्यही हो। अब 2-4 दिनको व्यापार 2-4 दिन चल्छ, 2-4 दिनपछि त फेरि डाउन हुन्छ। अरू तुलनामा तीजहरूमा चाहिँ बढी नै हुन्थ्यो, तर अहिलेसम्म बजारमा भिडभाड त देखिरहेको छौँ। पहिला पहिला चाहिँ हाम्रो 1 महिना अगाडिदेखि नै व्यापार व्यवसाय सुरु हुन्थ्यो, तर अहिले चाहिँ अब तपाईँको 14 गते तीज छ, मान्छेहरू अलिक कम नै छन्। सडक किनारमा राखिएका देखि सुनचाँदीका पसलसम्म पनि उपभोक्ता झुमिएका छन्। मूल्य भनेको अब कोही अलि महँगो नि हुन्छ, कोही अलि सस्तो नि हुन्छ। हामीलाई चाहियो भनेको एक दिनको लागि सस्तै साडी हो, महँगो साडी हामी बारम्बार लाइरहँदैनौँ। अनि त्यही भएर सस्तो साडी एकचोटिलाई मात्रै भनेर सस्तो किनेर लाउने। पसलमा अब महँगी आकाश सोयो। अब के अरे बजारमा चहलपहल त छ, पैसा हुनेले किन्छन्, नहुनेले हेर्ने जान्छ त हो नि। चाडपर्वका बेला बजारमा उपभोग्य वस्तुदेखि गरगहनाको माग बढेको छ, तर वैदेशिक मुद्राको सञ्चिति घटेको भन्दै नेपाल राष्ट्र बैंकले दैनिक 10 किलो मात्रै सुन आयात गर्न पाउने व्यवस्था गरेपछि माग धान्नै व्यापारीलाई मुस्किल छ। आपूर्तिमा समस्या छ। अहिले सुनको 10 किलो मात्रै छ आइराखेको कोटा, त्यसबाट चाहिँ अहिलेको जुन डिमान्ड आइरहेको छ त्यसलाई पुरा गर्न एकदम हामीआम्य छ, गाह्रो छ, सकिरहेको छैन। त्यसले गर्दाखेरि बजारमा अभाव चाहिँ सिर्जना भएको छ। चाडपर्व लक्षित मेला समेत सुरु भएका छन्। नेपाल फुटबल एसोसिएसनले जुत्ता चप्पल मेला सुरु गरिसकेको छ। फुटबल मात्रै नभएर हरेक क्षेत्रमै हुन्छ। जस्तो यहाँले हेर्नुहुने गाडीमा अथवा दैनिक हाउस होल्डका सामानहरूमा, दैनिक उपभोग्य सामानहरू सबैमा चाहिँ चाडबाडमा, किन मास्क सेल हुने हुँदाखेरि विक्रेतालाई पनि त्यसमा फरक पर्छ र किन्नेलाई पनि त्यसमा फरक पर्छ। किन्नेले पनि केही डिस्काउन्ट पाइरहेको हुन्छन्, बेच्नेले पनि मास्क बेच्दाखेरि हिजो हामीले 10% खाएर बेच्थ्यौँ भने क्वान्टिटी बिक्दाखेरि त्यसलाई आधी नाफा खाएर बेच्दा पनि क्वान्टिटीको कारणले पोसाउँछ। म्यानुफ्याक्चरिङ कस्ट या म्यानुफ्याक्चरिङ कस्टमा थोरै मात्र नामको लागि मार्जिन राखेर र केही प्रडक्ट म्यानुफ्याक्चरिङ कस्टमै न्यू प्रोडक्ट हामीले नेपाली उपभोक्तामाझ धेरै लोकप्रिय अझ होस् भनेर हामीले सर्वसुलभ मूल्यमा उपलब्ध गराएको छौँ। नेपालमा भदौदेखि मङ्सिरसम्म 70% व्यापार हुने गरेको व्यापारी बताउँछन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्कले दसैँका बेला नै 8 देखि 10 खर्बको कारोबार हुने गरेको देखाउँछ, तर आन्तरिक उत्पादन नहुँदा त्यस्तो कारोबारले अर्थतन्त्रमा चुनौती थपिने विज्ञको बुझाइ छ। सर्वसाधारणले पनि चाहिएको कुरा मात्रै दसैँमा तिहारमा चाडबाडमा किन्ने, पहिला लिस्ट बनाएर खरिद गर्ने, लिस्ट नभए आवश्यक कुरा मात्रै खरिद गर्ने, आवश्यक नभएको कुरा खरिद नगर्ने, बजारमा गए जे देख्यो त्यो कुराहरू खरिद नगर्ने गर्यो भनेदेखि ती चुनौतीहरूलाई न्यूनीकरण गर्न सकिन्छ। चाडपर्वमा मनोरञ्जन गर्ने संस्कारका कारण वस्तुको माग बढ्छ, तर धेरै वस्तु आयात गर्नुपर्ने अवस्था छ, जसले गर्दा देशको बाह्य क्षेत्र दबावमा परेको छ। बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न उत्पादन बढाउनेदेखि खपत घटाउनेतर्फ भने ध्यान दिन सक्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ। पशु तथा पशुजन्य उत्पादन बढाउनका लागि सरकारले अनुदान दिने भनेपछि 28 जिल्लाका किसानले 379 परियोजना विकास गर्न 1 अर्ब 27 करोड रुपैयाँ आफै लगानी गरे, तर सर्वोच्च अदालतले अनुदानको भुक्तानी रोक्का राख्न अन्तरिम आदेश जारी गरेपछि किसानहरू न्यायको माग गर्दै काठमाडौँ आएका छन्। झापा मेचीनगर स्थित प्रधान कृषि फर्मले 35 वटा गाई पालन र त्यसका लागि पूर्वाधार थप्ने योजनासहित 70 लाखको परियोजना प्रस्ताव गरेकोमा कृषि मन्त्रालय मातहतको लाइभ स्टक इनोभेसन आयोजनाले पारित गर्यो। पूर्वाधार निर्माणपछि लागतको आधा रकम दिने भनेपछि सञ्चालकले धमाधम काम गरे, तर अहिले अनुदान रकम रोकिएपछि फर्म सञ्चालक विकास प्रधानको निधराम भएको छ। हामीले ती ब्याजमा पैसा खोज्यौँ, अब काम त गर्नु पर्यो। अब टाइममा काम सकिएन भने त यता ल्याप्स हुने कुरो हुन्छ, अनि ल्याप्स हुनुभन्दा बरु आफूले ऋण काटेर हुन्छ कि के गरेर हुन्छ, आफ्नो काम त कन्स्ट्रक्सन बनाउने काम त गरियो, तर अब सके काम आफ्नो काम पुरापुरी सबै सकिसकेको छ। अब यहाँ चाहिँ अब हामीले चाहिँ डकुमेन्ट्सहरू सकेर ल्याउनु पर्ने बेलामा चाहिँ यसरी अब मुद्दा लगाएछ, सर्वोच्चमा सुनवाई हुँदैन। अब के भएको भनेर हामी सबै काठमाडौँ अब बुझ्ने बेला भयो। 1.5 वर्ष अघि आह्वान गरेको सूचना अनुसार आयोजनाले 279 किसानसँग सम्झौता गर्यो। सोही अनुसार उनीहरूले 1 अर्ब 27 करोड भन्दा धेरै लगानी गरे। सरकारले आधा रकम लगानी गरिदिने भनेपछि वैदेशिक रोजगारीबाट फर्किएका र स्वदेशमै काम गरिरहेका अधिकांश युवाले परियोजना सुरु गरेका थिए। हामीले लगानी गरेको थियौँ, त्यो लगानी डुब्ने अवस्थामा पुग्यो र डुब्ने क्रममा छ। त्यो पहिलो चरणको भुक्तानी थियो, त्यो रोकिएको कारणले हामी काठमाडौँसम्म आन्दोलित हुन बाध्य भयौँ। यही सिलसिलामा आज हामी विभिन्न मन्त्रालयका सर्वोच्चका सम्पूर्ण हाम्रो घर व्यवहार छोडेर व्यवसाय छोडेर काठमाडौँ आएर आन्दोलन गर्न बाध्य भयौँ। अनुदान रकमको पारदर्शितामाथि प्रश्न उठाउँदै रिट परेपछि सर्वोच्चले गत वैशाख 17 गते निजी फर्म र कम्पनी आयोजनाको सम्झौता अनुसारको लक्षित वर्गभित्र नपर्ने भन्दै भुक्तानी रोक्न आदेश दिएको थियो। अदालतको आदेशले आफूहरू सडकमा पुग्ने स्थिति बनेको गुनासो किसानहरूले गरेका छन्, तर अदालतको अर्को आदेश नआउँदासम्म किसानलाई भुक्तानी दिन नसकिने आयोजनाको भनाइ छ। सम्मानित अदालतमा यो मुद्दा विचाराधीन रहेको अथवा त्यसको अन्तिम सुनवाई नभएसम्मको लागि आयोजनालाई अगाडि बढ्न चाहिँ कानुनी व्यवधानहरूको कारणले मात्रै अलिकति ढिला हुन गएको, विलम्ब हुन गएको। यो निर्णय विलम्ब भयो भनेदेखि हामीलाई समस्या पर्छ, किन आयोजनको म्याच सकिँदै गर्दाखेरि चाहिँ उहाँलाई सम्बोधन गर्ने समय चाहिँ वास्तवमा अपुग हुन सक्छ। ग्रामीण क्षेत्रमा मासु तथा दुग्ध उत्पादन बढाउन विश्व बैंकको ऋण सहयोगमा सञ्चालित आयोजनाले 28 जिल्लाका 290 पालिकामा कार्यक्रम सञ्चालन गरिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी कर्मचारी नै आन्दोलनमा उत्रनुलाई के भन्ने। ए, गैर जिम्मेवारीपन, बी, पेसागत हकको चिन्ता र सी, सरकारी बेवास्ताको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, गैर जिम्मेवारीपनमा 41%, बी, पेसागत हक हितको चिन्तामा 27% र सी, सरकारी बेवास्ताको परिणाममा 32% मत प्राप्त भएको छ। अब आजको प्रश्न, जनमत। हाम्रो प्रश्न छ, कृषि अनुदान लक्षित वर्गसम्म किन पुग्न नसकेको होला। ए, टाठा बाठाको रजाई, बी, नियमन अभाव र सी, पहुँचमै समस्या। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भिजा समस्याका कारण नेपालमै रोकिएका 5 क्रिकेट खेलाडीसहित 7 जनाको केन्या भ्रमण तत्काललाई अनिश्चित बनेको छ। यो सँगै बिहिबार हुने सिरिजको पहिलो खेल पनि अन्यलमा परेको छ। 11 खेलाडी र प्रशिक्षकसहित 14 जनाको टोली हिजो नै केन्या प्रस्थान गरे पनि मुख्य बलर सोमपाल कामीसहित 5 खेलाडी भिजा प्राप्त नभएपछि नेपालमै रोकिएका छन्। सोमपालसहित अलराउन्डर बसिर अहमद, आदिल अन्सारी, विवेक यादव र साहब आलमको भिजा अझै प्राप्त भएको छैन। फिटनेस ट्रेनर अब्दुल सत्तार र क्रिकेट म्यानेजर सुनिल महासेठ पनि नेपालमै छन्। नेपाल क्रिकेट सङ्घ क्यानले के कति कारणले भिजा नआएको बारे केन्याले आधिकारिक जानकारी नगराएको बताएको छ, तर आवश्यक खोप कार्ड उपलब्ध नहुँदा भिजा समस्या उत्पन्न भएको अनुमान छ। क्यानले केन्या क्रिकेट बोर्डलाई पुनः डकुमेन्ट फरवार्ड गरिसकेको छ। म्यानेजर विनोद दासले भिजाको जिम्मा लिएका सम्बन्धित पक्षसँग कुरा भइरहेको र सबै 7 जनाको सकभर आजै भिजा आउने गरी तयारी गरिरहेको केन्या क्रिकेट बोर्डले जानकारी उपलब्ध गराएको बताए। दासका अनुसार जुनसुकै बेला भिजा आउन सक्नेछ। आजै भिजा प्राप्त नभए नेपालमा रहेका खेलाडीले सिरिजको पहिलो खेल खेल्न नपाउने पक्का छ। नेपाल र केन्या बीचको पहिलो खेल बिहिबार हुने तालिका छ। खेलाडी उपलब्ध भए तालिका परिवर्तन गर्ने वा उपलब्ध खेलाडीले मात्र खेल्ने भन्ने बारे निर्णय भने भएको छैन। नेपालले केन्यासँग 5 T20 र 3 एकदिवसीय खेल्नेछ। आगामी असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको खेलस्थल निर्माणको काम भइरहेको छ। 2 प्रदर्शनीसहित 38 खेल समावेश हुने प्रतियोगिताका लागि विभिन्न खेलको सम्भावित ठाउँको टुङ्गो भदौ 15 गतेभित्र लाग्नेछ। प्रतियोगिताको मुख्य खेलस्थल पोखरा हो। नेपाली खेलकुदको कुम्भ मेला राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि सिङ्गो गण्डकी प्रदेश धमाधम तयारी गर्दैछ। 2 महिनाभन्दा कम समय बाँकी रहेको प्रतियोगिताको खेलस्थल छनौटको काम लगभग सकिएको छ। प्रतियोगिताका अधिकांश खेल पोखरा रङ्गशालामा हुने भए पनि अन्य कतिपय खेल प्रदेशका 10 जिल्लामा हुनेछन्। अहिले खेलस्थलमा भौतिक पूर्वाधारको काम अन्तिम चरणमा पुगेको छ। वास्तवमा हाम्रो देशको राष्ट्रिय प्रतियोगिता अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि जुन स्तरको पूर्वाधार हुनुपर्ने थियो, होइन, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको त्यो खालको त हामीसँग अहिले भर्खरका भर्खर सम्भव हुने कुरा भएन। तर हामीले व्यवस्थापन गर्नका लागि, खेल सञ्चालनका लागि चाहिँ समस्या नहुने गरी नै हामीले खेल स्तरहरू छनौट गरेका छौँ र त्यसमा गर्नुपर्ने स्तर उन्नतिको कामहरू पनि समयमै सकिनेछ। खेलाडी छनौट, प्रशिक्षण तथा खेल स्थल टुङ्गो लगाउन 14 उपसमिति गठन भएका छन्। राखेपले पहिलो पटक संघीय संरचना अनुसार प्रतियोगिता गर्दैछ। खेलाडी प्रशिक्षण, छनौट, सहभागी पदाधिकारीको जिम्मेवारी तोक्ने प्रदेश खेलकुद परिषदले पाएको छ। आयोजनाको जिम्मा लिएको गण्डकी प्रदेश 2 हप्ताभित्र सम्पूर्ण खेल स्थल निर्माण सम्पन्न गर्ने योजनामा छ। पोखरालाई मात्र सीमित नगरिकन 12 जिल्लामा नै भएको कुराहरूलाई त हामीले युज गर्नु पऱ्यो नि। त्यसले गर्दा त्यहाँका मेयर साहबहरू, अब म्याग्दी जिल्लाका मेयर साहब भयो, होइन, त्यसै गरेर तपाईँको चाहिँ नलपुर भए, यस विभिन्न ठाउँमा म गइरहेको छु र उहाँहरू एक उत्साहजना छ र हाम्रो ठाउँमा कतिवटा खेल दिनुहुन्छ दिनुहोस्, होइन, आर्थिक कुराले हामी चाहिँ पछाडि हट्दैनौँ, होइन, यो खालको भोइसहरू आएको छ। आवास, यातायात, स्वास्थ्य सुरक्षा लगायत अत्यावश्यक सबै विषय ध्यानमा राखेर पोखरा बाहेकका अन्य 10 जिल्लामा खेलकुद पूर्वाधार व्यवस्थित बनाइदैछ। यसले सम्बन्धित जिल्लामा समेत उत्साह थपिएको छ। नेपालमा पनि पर्वत जिल्ला चाहिँ धेरै त्यति विकसित चाहिँ मान्दैनन्। हैन, अब यो खेलको माध्यमले चाहिँ एकदमै चाहिँ तपाईको अगाडि देशमा चाहिँ चिनाउनको लागि राम्रो भूमिका खेल्छ जस्तो मलाई चाहिँ लाग्छ। वास्तवमा यो जिल्लामा राष्ट्रिय स्तरको खेल हुनु चाहिँ सम्पूर्ण हामी स्याङ्जावासी उत्साहित भएका छौं र यसलाई सफल बनाउनको लागि हामी हर तरहले हामी लागिरहेका पनि छौं। राष्ट्रिय खेलकुदमा 36 खेल र 2 प्रदर्शनी खेल समावेश हुनेछ। 36 खेलमा 393 स्वर्ण र समान रजतका लागि 7000 बढी खेलाडीले विभिन्न विधामा प्रतिस्पर्धा गर्नेछन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा रूपक कोइरालाका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै विश्वको सबैभन्दा ठूलो र शक्तिशाली अन्तरिक्ष सम्बन्धी टेलिस्कोपले बृहस्पति ग्रहको अभूतपूर्व तस्विर सार्वजनिक गरेको छ। जेम्स वेब टेलिस्कोपले जुलाई महिनामा सौर्य मण्डलको सबैभन्दा ठूलो ग्रहको तस्विरहरू खिचेको हो। ती तस्विरहरूमा ग्रहको दुवै ध्रुवका आकाशमा सूर्यका किरण देखिने रङ्गीन प्रकाश अर्थात् अरोराहरू, विशाल आँधीहरू, चन्द्रमाहरू र बृहस्पति वरपरको घेरो विस्तृत रूपमा देखिन्छ। जाँदा जाँदैमा तिनै अद्भुत तस्विर छोडेर जाँदैछौँ।